ओम श्री गणेशाय नमः। नमस्कार दर्शक मित्र, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। स्वदेश विदेशमा बसेर काम कर्म आफ्नो व्यापार व्यवसाय उच्च शिक्षा जति पनि जे पनि कर्म गर्दै हुनुहुन्छ यहाँहरूलाई विशेष रूपमा यदि उच्च पद प्रतिष्ठाको जागिर या व्यापार व्यवसाय खोज्दै हुनुहुन्छ या कुनै पनि काम गर्दै गर्न खोज्दै हुनुहुन्छ र तपाईँको कुण्डलीमा विशेष रूपमा हामी आज सरकारी जागिरको बारेमा कुरा गर्नेछौँ, गभर्मेन्ट जबको बारेमा, र तपाईँको भाग्यमा र तपाईँको कुण्डलीमा गभर्मेन्ट जबको लागि र सरकारी जागिरको लागि पूर्ण रूपमा लेखिएको छ र यो योग पनि छ, तर पनि सफल हुन सक्नु भएन। र अर्को कुरा, विदेशमा हुनुहुन्छ, विदेशको लागि ग्रिन कार्डको लागि अप्लाई गर्दै हुनुहुन्छ, त्यही देशको कार्डको तपाईँले नागरिकता अप्लाई गर्दै हुनुहुन्छ, लगभग तपाईँको 99% काम भएर 1%मा तपाईँको काम रोकिन्छ, कार्ड बन्न सक्दैन। र सरकारी जागिरको लागि पनि सबै कुराहरू तपाईँले राम्रो गर्नुभयो र लगभग 95% या 99% या 97% काम भएर 1% 2% या 3%मा गएर तपाईँको कामहरू सरकारी जागिर खान सक्नुहुन्न। तपाईँको कुण्डलीमा सरकारी योग पनि छ र तपाईँको भाग्यमा पनि छ, तर पनि सफल हुन सक्नु भएन भने आजको मैले यस्तो महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भइसकेको छु जुन सजिलै सरकारी जागिर तपाईँले खान सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ। विदेशमा बसेर ग्रिन कार्ड अप्लाई गर्नेहरूले यदि यो सम्भव भएन र तपाईँको ग्रिन कार्डको योग पनि छ, विदेश बसाइको योग पनि छ र विदेशमा बसेर कार्ड बन्ने योग पनि छ, यी सबै कुराहरू हुँदा हुँदै पनि तपाईँको कुण्डलीमा यदि यो चिजहरू पूर्ण रूपमा भएर पनि तपाईँ सफल बन्न सक्नु भएन, तपाईँको कार्ड बनेन भने आजको टिप्स तपाईँको लागि महत्त्वपूर्ण छ। दर्शकबिनहरू, भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्र अनुरोध गर्छु। भिडियो महत्त्वपूर्ण छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम विभिन्न सेयर यो सोसल मिडियाहरूमा सेयर गरिदिन अनुरोध गर्छु तपाईँहरूलाई, र भिडियो सक्दो सेयर गर्नुहोला किनकि भिडियो अत्यन्त महत्त्वपूर्ण छ। दर्शकबिनहरू आउनुहोस्, आज हामी विशेष रूपमा मुख्य रूपबाट सरकारी जागिरको लागि प्रयास गर्दा गर्दा असफल हुनु, सफल नहुनु, राजनीतिकमा सफल नहुनु र राजनीतिक योग राज गरा भए पनि सफल नहुनु, अर्को कुरा विदेशमा बसेर तपाईँले कार्ड अप्लाई गर्दै हुनुहुन्छ कार्ड नबन्नु, अर्को कुरा उच्च स्थानको जागिर पेसा खोज्दै हुनुहुन्छ जागिरमा सफल नहुनु भनेको तपाईँको लागि विभिन्न तनाव, डिप्रेसन, बाधा, अवरोधहरू मानिसलाई आउने गर्छन्। एउटा तस्विरले तपाईँको भाग्य चम्काउन सक्छ, कसरी, किन, यो दुर्लभ सत्य कुरा हो। सूर्य ग्रह नौ ग्रहका प्रतिनिधि ग्रह हुन् दर्शकबिनहरू, र सूर्य एउटा राजा ग्रह पनि हुन्, आत्मकारक ग्रह पनि हुन्। जसको कुण्डलीमा सूर्यदेव अत्यन्त मजबुत र उच्च भएर बस्छ उस व्यक्तिको जीवनमा राजनीतिक, कूटनीतिक, सरकारी जागिर र यसै गरी विभिन्न तपाईँको कुनै पनि सरकारी क्षेत्रलाई लिएर यो सफलताको हासिलको योग बन्छ। र यदि तपाईँले सूर्य भगवान्को तस्विरलाई पूर्व दिशाको वालमा तपाईँले भित्तामा घरमा यदि तपाईँको विभिन्न प्रयास गर्दा सफल बन्न सक्नु भएन, यो 100% काम, 100% ग्रिन कार्ड, सरकारी जागिर, गभर्मेन्ट जब, यी तिनवटाको कुराको लागि एक तस्विरले तपाईँको भाग्य अवश्य चम्काउँछ। यो तस्विरलाई तपाईँले आफ्नो घरको पूर्व दिशाको वालमा तपाईँले करिब करिब 6 फुटदेखि 7 फिटको उचाइमा राख्नुभयो भने तपाईँको कुण्डली जागृत हुन्छ र जागृत हुन्छ। तपाईँले जुन प्रयास गर्दाखेरि मिलेको थिएन, जुन काम बनेको थिएन, जो सरकारी जागिरको लागि अप्लाई गर्नुभएको थियो काम बनेन, भिसाको काम गर्दै हुनुहुन्छ, यदि बाई दाबी चलो भिसा लागेन, या तपाईँको लागि जुन सरकारी क्षेत्रको लागि विशेष विभिन्न समस्याहरू तपाईँले भोग्नुभएको थियो, यस समस्या निदान हेतुको लागि यो रामबाणको काम गर्छ। दर्शकबिनहरू, घरको तपाईँले वालमा पूर्वतिरको भित्तामा 6 देखि 7 फिटको उचाइमा यदि यो तस्विर राख्नुहुन्छ सूर्यदेवको, या तपाईँको लागि 7 रथमा 7 घोडामाथि बसेको सूर्यदेवको प्रत्यक्ष तस्विर लगाउनुहुन्छ भने, राख्नुभयो भने तपाईँको जन्म कुण्डलीमा सरकारी जागको योग हुँदा हुँदै पनि यदि तपाईँ सफलता प्राप्ति गर्न सकिरहनु भएको थिएन भने यस्तो अवस्थामा सूर्यदेव जागृत अवस्थामा भएर तपाईँलाई शुभ फल मिल्नेछ र त्यो व्यक्ति
अवश्य पनि सरकारी जागिरमा ग्रीन कार्डको लागि भिसाको लागि उच्च शिक्षाको लागि उच्च पद प्रतिष्ठाको लागि सफल हुन्छ राजनीतिक र सामाजिक क्षेत्र सफलता हेतु पनि उस व्यक्तिलाई सफलता मिल्छ अझै पनि तपाईको यदि सफलता मिलेन भने 100% काम भएन भने यस्ता व्यक्तिले अवश्य सोच्नुस् तपाईको सूर्य कुण्डलीमा खराब छ र अवश्य तपाईको कामहरु बनेको छैन यस्ता व्यक्तिले कुमकुम चन्दन अष्टगन्ध सिन्दूर पहिलो राता फूलहरु यसै गरी तपाईको लागि विशेष रूपमा गंगा जल अनि जौतिलकुश अनि विभिन्न फूलहरु राखेर पानीमा तपाईले पानीमा राखेर यो द्वारा तपाईले दिन प्रतिदिन ओम गणी सूर्य नमः मन्त्रको जप गर्दै ओम सूर्य नारायणाय नमः ओम भास्कराय नमः विभिन्न मन्त्रहरु सूर्यदेवका जप गर्दै सूर्यदेवलाई प्रत्यक्ष पानीबाट हेर्नुहुन्छ भने देखि अवश्य पनि तपाईको सरकारी जागिर ग्रीन कार्ड भिसा अप्लाई उच्च पद प्रतिष्ठा राजनेता तपाई सफल बन्न सक्नुहुन्छ यसमा कुनै डाउट कुनै शंका छैन र यसलाई असहयोगबाट सहयोग प्राप्ति सूर्यदेव प्रसन्न भएर तपाईलाई उच्च स्थानसम्म पुर्याउनु हुनेछ यसमा कुनै शंका गर्ने यसमा कुनै डाउट कुनै पनि छैन सूर्यदेवको फोटो राख्दैमा प्राप्त भइहाल्ने हैन कर्म त आफूले गर्नै पर्छ फेरि मैले तपाईलाई सूर्यदेवको फोटो राख्ने भन्न साथ तपाईको राख्ने साथ काम बन्ने हैन तर तपाईले यसको तयारी गर्दै हुनुहुन्छ कुनै पनि सरकारी क्षेत्रको लागि ग्रीन कार्डको लागि राजनीतिकका लागि सामाजिक क्षेत्रमा आफू प्रवेश गर्नका लागि भने देखि तपाईले यसरी आफ्नो पूर्व दिशामा घरको 6 देखि 7 फिटको उचाइमा यो सूर्यदेवको तस्बिर राख्नुहुन्छ भने अवश्य पनि तपाई सफल राजनेता राजनीतिक र सरकारी जागिर उच्च पद प्रतिष्ठाको गभर्नमेन्ट जबहरु अवश्य प्राप्ति गर्न सक्नुहुन्छ र यसैगरी सूर्यको फोटो राख्दै तपाईले ओम घण्णी सूर्याय नमः मन्त्रको जप गर्नु प्रतिदिन सूर्यदेवको पूजा गर्नु र यसो गर्दा तपाईलाई तयारी गरेको उपयुक्त पुस्तक पाउने साथसाथै पढ्ने ठाउँमा पनि रुचि हुन्छ अब विद्यार्थीहरुका लागि विशेष रूपमा जो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ स्वदेश विदेशमा बसेर पढ्ने इच्छा हुँदा हुँदै पनि किताब देखेको कि रिस उठ्छ पढ्न मन लाग्दैन र रिस उठ्छ र तपाईलाई कति पनि पढ्न मन नलाग्ने कारणले गर्दाखेरि यहाँहरुलाई यस्तो गर्नुहुन्छ भने अवश्य पनि दिन प्रतिदिन तपाईलाई जिज्ञासा जाग्नेछ पुस्तक पढ्नमा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ ज्ञान वृद्धि हुनेछ धन सम्पत्तिको वृद्धि हुनेछ समय धेरै दिन थाल्नु हुनेछ र आफ्नो कामलाई प्राथमिकता दिन थाल्नु हुनेछ केही अवरोधहरू भए स्वयं हटेर जान्छ शास्त्रमा प्रमाण गरिएका छन् र यसैगरी यहाँहरूको लागि रोग छाला सम्बन्धी आँखा सम्बन्धी जुन आलस्य भावनाहरू छन् यी पनि स्वयं यस्तो काम गर्नाले स्वयं हटेर जान्छन् जुन मुख्य रूपबाट ब्लड क्यान्सर टिबी क्यान्सर आदि छालाका प्रब्लम जति पनि रोग छन् आँखा सम्बन्धीका समस्याहरू छन् आँखा नदेखिने समस्याहरू छन् यस्ता रोगबाट पीडित व्यक्तिले पनि यो सूर्यदेवको फोटो यसरी राख्ने हुनाले अत्यन्त महत्त्वपूर्ण र अत्यन्त शुभ रहनेछ जसको कारणले गर्दाखेरि सूर्यदेव प्रसन्न भएर तपाईँलाई धन दौलत सरकारी जागिर गभर्मेन्ट जब ग्रिन कार्डहरू भिसा यी तिन चिजहरू तपाईँको जीवनमा अवश्य सूर्यदेवले प्रदान गर्नु नै हुनेछ भाग्य उदय हुनेछ दर्शक बिनहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् राधे राधे ओम नमः शिवाय हर हर महादेव जय शम्भू